अब गत आर्थिक वर्ष भन्नुपर्ला 76 साउनदेखि 77 असारसम्म भएका काम कारबाहीको बारेमा यहाँहरूलाई जानकारी दिने उद्देश्यले यो छोटो कार्यक्रमको आयोजना गरिएको छ। अघिल्ला वर्षहरूमा पनि हामीले अदालतबाट भएका काम कारबाहीहरू खास गरी मुद्दा व्यवस्थापन लगायतका कुराहरूको सन्दर्भमा यहाँहरू समक्ष अन्तर्क्रिया जानकारी गराउने गर्थ्यौँ। त्यही क्रममा अहिले आज हामी उपस्थित छौँ। यद्यपि यो बीचमा यहाँहरू हामी सबैलाई जानकारी छ परिस्थिति विषम छ। महामारीको कारणले हाम्रा काम कारबाहीहरू अवरुद्ध हुन पुगेका छन्। यद्यपि यो बीचमा पनि अदालत सञ्चालन भएको छ, अदालत खुला भएको छ र केही कामहरू भएका छन्। यद्यपि हामीले लिएका लक्ष्यहरू 100% हासिल हुन नसकेको यथार्थ पनि हामीसँग छ। जे भए पनि अदालतले आर्थिक वर्ष 76-77 मा गरेका काम कारबाहीहरू खास गरी मुद्दाका सन्दर्भमा र अरू काम कारबाहीको बारेमा यहाँहरूलाई जानकारी दिने, यहाँहरू मार्फत सेवाग्राही जनतासम्म पुगोस् भन्ने उद्देश्यले यो कार्यक्रममा यहाँहरूलाई आमन्त्रण गरिएको छ। यहाँहरू आउनुभएको छ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रम छोटो रूपमा गर्ने उद्देश्यले मैले नै यहाँबाट सुरु गरेँ। यसमा मुद्दाका कुराहरू, त्यसपछि जनशक्तिका कुराहरू आउलान्, भौतिक पूर्वाधारका कुराहरू आउलान्। यसबारेमा हाम्रा रजिस्ट्रारज्यूहरू हुनुहुन्छ, सहरजिस्ट्रारज्यूहरूले पनि यसमा थप प्रकाश पारिदिनुपर्ने अवस्थामा म प्रकाश पार्न अनुरोध गर्छु। उहाँहरूबाट पनि त्यो कुरा आउनेछ। म अहिले खालि संक्षिप्त रूपमा नेपालको न्यायपालिका र सर्वोच्च अदालत लगायतबाट भएको मुद्दाको काम कारबाहीको सम्बन्धमा यहाँहरूलाई जानकारी गराउँदछु। हिजो मात्रै हामीले फरक मुद्दाको फरक व्यवस्थापन पद्धति जिल्ला अदालतमा लागू भएको भन्ने कुरा यहाँहरूलाई गरिसकेका छौँ। सम्मान्य प्रधान न्यायाधीशज्यू र सर्वोच्चका मान्य न्यायाधीशज्यूहरू समेतको संयुक्त उपस्थितिमा र संयुक्त कार्यक्रम भएर यो चाहिँ हिजोबाट सुरुवात भएको छ। एउटा फर्मल प्रोग्राम थियो र हिजोबाट जिल्ला अदालतमा लागू भइसकेको छ नयाँ मुद्दाहरूको सन्दर्भमा र भदौ 1 गतेबाट उच्च अदालतहरूमा लागू हुँदैछ। हामीले 76-77 मा को सुरुवातबाट चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू गऱ्यौँ। हाम्रा लक्ष्यहरू तोकिएका थिए। उदाहरणको लागि जिल्ला अदालतमा जिम्मेवारी सरेका सबै मुद्दाहरू फर्चौट गर्ने, नयाँ दर्ता 50%ले फर्चौट गर्ने, उच्च अदालतमा सोही अनुरूप सर्वोच्च अदालतमा पनि 3 वर्ष नआएका रेट शून्यमा झार्ने, 5 वर्ष नआएका मुद्दा शून्यमा झार्ने लगायतका यो योजनाको पहिलो वर्षमा यस्तो लक्ष्यहरू राखेका थियौँ। यद्यपि लक्ष्यको राखिएको अनुसार प्रगतितर्फ हामी उन्मुख थियौँ, तर विषम परिस्थितिले त्यो हामीले 100% लक्ष्य प्राप्त गर्न नसकेको अवस्था छ। अदालतहरूको कार्य सम्पादनको अवस्थाको कुरा गर्दा म यहाँहरूलाई के निवेदन गर्छु भने आर्थिक वर्ष 75-76 बाट जिम्मेवारी सरी आएको 1,08,164 मुद्दा थिए। आर्थिक वर्ष 76-77 मा नयाँ दर्ता 1,16,182 सबै सर्वोच्चदेखि जिल्ला अदालतहरूसम्म गरेर जम्मा वार्षिक लगत 2,24,346 कायम भयो। त्यसमध्ये 1,01,927 फर्चौट भयो र 1,22,419 मुद्दाहरू बाँकी रहेका छन् अथवा यो आर्थिक वर्षका लागि सरेको अवस्था छ। यसरी हेर्दा आर्थिक वर्षमा कुल लगतको 45.43% मुद्दा फर्चौट भएको छ। आर्थिक वर्ष 76-77 मुद्दा फर्चौटको वार्षिक लक्ष्य 1,65,069 को करिब 62% प्रगति भएको छ। लक्ष्यको 62% फर्चौट भयो, तर कुल लगतको चाहिँ 45.43% फर्चौट भएको अवस्था छ। अब कुल लगतको हामीले सोचेका थियौँ योभन्दा अलिक बढी फर्चौट गरौँला भन्ने थियो, प्रगति पनि भएको थियो, तर चैत, वैशाख, जेठ, असार 4 महिना हामीले यो विषम परिस्थितिमा सोचे अनुरूपको काम गर्न नसकिएको, सेवाग्राहीलाई सेवा प्रदान गर्न पनि नसकिएको यथार्थ हो। अब जहाँसम्म सर्वोच्च अदालतको कुरा गर्दाखेरि गत आर्थिक वर्षबाट जिम्मेवारी सरी आएको 23,952 मुद्दा थियो। आर्थिक वर्ष 76-77 मा नयाँ दर्ता 11,11,179 गरेर जम्मा
35,131 लगत कायम भयो र 10,759 मुद्दा फर्च्युट भयो र कुल लगतको 32.35 फर्च्युट भयो र बाँकी 24,372 रह्यो र सर्वोच्च अदालतमा अघिल्लो आर्थिक वर्षको भन्दा यो विषम परिस्थितिमा पनि बढी मुद्दा फर्च्युट भयो, सङ्ख्यात्मक रूपमा पनि र प्रतिशतगत रूपमा पनि बढी मुद्दा फर्च्युट भयो। 2.43%ले बढी फर्च्युट भयो र सङ्ख्यात्मक रूपमा अघिल्लो आर्थिक वर्षभन्दा यो 76-77मा 1566 थान मुद्दा बढी फर्च्युट भएको अवस्था देखिएको छ। तथ्याङ्कले भन्दाखेरि विषम परिस्थितिमा पनि हामीले सर्वोच्च अदालतले मुद्दा बढी फर्च्युट गरेको अवस्था देखिन्छ। उच्च अदालतको कुरा गर्दाखेरि जिम्मेवारी सरी आएको 15,744 थियो। त्यसपछि नयाँ दर्ता 76-77मा 27,314 गरेर वार्षिक लगत 43,058 कायम भयो। त्यसमा 23,130 फर्च्युट भयो। कुल लगतको 53.71%, 53.171% फर्च्युट भयो र 19,928 थान बाँकी रह्यो। यस आर्थिक वर्षमा उच्च अदालतको कुल वार्षिक फर्च्युट लक्ष्यको सङ्ख्या 30,237 को वार्षिक फर्च्युट लक्ष्यको चाहिँ 90.33% प्रगति हासिल भएको अवस्था छ। अब जिल्ला अदालतको कुरा गर्दाखेरि जिम्मेवारी सरी आएको 68,468 थियो। 76-77मा नयाँ दर्ता 77,689 दर्ता भयो र 1,46,157 जम्मा लगत रह्यो र त्यसमध्ये 68,044 मुद्दा फर्च्युट भयो र वार्षिक कुल लगतको 46.55% फर्च्युट भयो र आर्थिक वर्षको अन्त्यमा 78,113 मुद्दा जिम्मेवारी सरी आएको छ र जिल्ला अदालतले वार्षिक फर्च्युटको 58.37% प्रगति हासिल गरेको अवस्था छ। यद्यपि हामीले लक्ष्यको 100% हासिल गर्न सकेन। जिल्ला अदालतमा लक्ष्यको 58.37%, उच्च अदालतमा लक्ष्यको तुलनामा 90.33% फर्च्युट भएको छ भने सर्वोच्च अदालतमा वार्षिक लक्ष्यको करिब 62% प्रगति भएको छ। यो एउटा तथ्याङ्क हो भने अर्को तथ्याङ्क मैले यहाँहरूलाई निवेदन गरेँ। सर्वोच्च अदालतमा कुल लगतको 45.43% मुद्दा फर्च्युट भयो। कुलमा जम्मा कुलमा सर्वोच्च जिल्ला उच्च गरेर सर्वोच्च अदालतमा कुल लगतको 32.35% फर्च्युट भयो। उच्च अदालतमा 53.71% फर्च्युट भयो भने जिल्ला अदालतमा 46.55% फर्च्युट भएको अवस्था छ। अब यो बेलामा बन्दाबन्दी अथवा लकडाउनको अवधिमा अदालतबाट सम्पादित काम कारबाहीको बारेमा पनि यहाँहरूलाई जानकारी दिनु उचित हुनेछ। 2019 डिसेम्बर अन्तिम साताबाट जुन कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी रूपमा परेको प्रभावबाट नेपाल र नेपालका अदालतमा पनि निर्धारित लक्ष्य बमोजिमको कार्य सम्पादनमा प्रतिकूल प्रभाव पर्यो। राज्यका अन्य निकायको तुलनामा अदालतहरूबाट प्रभाव हुने अत्यावश्यक सेवाहरूलाई पूर्ण रूपमा सङ्कुचन गर्न सम्भव थिएन, गर्न हुँदैन पनि थियो। त्यसकारणले अदालतहरू नेपाल राज्यभर अरू निकायहरूमा चाहिँ बन्दाबन्दीको ठुलो प्रभाव परे पनि अदालतहरूले सेवा सङ्कुचन गरेर भए पनि सबै अदालतहरू खुला रहे र हाम्रा सेवाहरूलाई केही सीमितता प्रदान गर्दै निरन्तर र निर्बाध रूपमा सञ्चालन गर्न सकिएको अवस्था हो। बन्दाबन्दीको अवधिमा अदालतबाट प्रभाव भएको विवरणहरूको कुरा गर्दा म यहाँहरूलाई निवेदन गर्छु कि बन्दाबन्दीको अवधिमा 1875 मुद्दा दर्ता भएछन् सर्वोच्च अदालतमा। त्यसपछि फर्च्युट 2415 भएछ। योभन्दा चैत 9 गतेपछि हामीले चैत 7 गते पुनः बैठकबाट निर्णय गरेर सेवामा सीमितता ल्याउने निर्णय गरेका थियौँ। त्यसपछि मुद्दा 1875 दर्ता भयो, 2415 फर्च्युट भयो
त्यो अवस्था छ। त्यसपछि बन्दाबन्दीको अवधिमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण र कोभिड-19सँग सम्बन्धित बढी रिट निवेदनहरू हामीले चाहिँ खुलाएका थियौँ। 1875 मैले निवेदन गरेँ, दर्ता भयो। 2415 फर्च्यो र यो फर्च्योट चाहिँ 10,753 जुन हाम्रो फर्च्योट भयो सर्वोच्च अदालतमा, त्यो सङ्ख्याको 22.4545% यो बन्दाबन्दीको अवधिमा फर्च्योट भएछ। मैले सर्वोच्च अदालतमा बन्दाबन्दीको अवधिमा फर्च्योट भएको कुराको निवेदन गरेँ। बन्दाबन्दीको अवधिमा सर्वोच्च अदालतले के गरेको? सर्वोच्च अदालतले चैत 7 गते पूर्ण बैठक बसेर निर्णय गर्यो र केही सेवाहरूमा सीमितता ल्यायो। बन्दी प्रत्यक्षीकरण बन्दाबन्दीको अवधिमा चाहिँ अवधि सुरु भइसकेको थिएन। यद्यपि रिटहरू कोरोनासँग सम्बन्धित रिटहरू हामीले हेर्ने सुन्ने निर्णय गरेका थियौँ। त्यसपछि यही अवधिमा हामीले अदालतका नियमहरू पनि अलि अगाडि संशोधन गरेका थियौँ। राजपत्रमा यही अवधिमा प्रकाशन भयो। बन्दाबन्दीको अवधिभन्दा अगाडि हामीले यो फर्च्योट किन बढ्यो त भन्ने प्रश्न पनि आउँछ। गत वर्षभन्दा बढी अवधि भनौँ सङ्ख्यात्मक रूपमा नि बढी फर्च्योट भयो र प्रतिशतगत रूपमा पनि बढी फर्च्योट भयो। किन भयो त भन्दाखेरि यसको कारण हामीसँग छ। माघको 19 गतेबाट सर्वोच्च अदालतमा 2टा कज लिस्ट निकाल्न थाल्यौँ हामीले। त्यो किन त भन्दाखेरि पुराना मुद्दाहरूलाई प्राथमिकता दिएर हेर्नको लागि बिहान 10 बजेबाट पौने 12 बजेसम्म निवेदन प्रतिवेदनहरूको सुनवाई गर्ने सबै इजलासले। त्यसपछि 12 बजेबाट पुराना मुद्दाहरू क्रमशः सुनवाई गर्ने भनेर माघ 19 गतेबाट सुरुवात गरियो र यसको प्रतिफल भनौँ न पुराना मुद्दा किनारा पनि हुन सक्यो र फर्च्योट सङ्ख्या पनि बढ्न पुग्यो। अहिले यो 4 महिना पनि काम धेरै नहुँदा किन बढी फर्च्योट हुन सक्यो भन्दाखेरि यसरी सर्वोच्च अदालतको पूर्ण बैठकले सर्वोच्च अदालत व्यवस्थापनबाट सम्मानज्यूको निर्देशनबाट नीतिबाट यी कामहरू हुन सके र 4 महिनाको लकडाउनको अवधि हुँदाहुँदै पनि अघिल्लो वर्षभन्दा यो वर्षमा चाहिँ